त्यसो भएको हुनाले मैले त्यति कुरा राखेर त्यो राहत वितरण कार्यक्रम जसलाई आज फाक रोकिएको छ, खालि के अरे फाक बन्ने अवस्था छैन, त्यसकोलाई विभिन्न ठाउँमा खाद्यान्नको सङ्कट भइरहेको हुनाले यस लमही नगरपालिका वार्ड नम्बर 3 यस वार्डभित्र रहेका सम्पूर्ण अति विपन्न तथा विपन्न वर्गहरूलाई, खाद्यान्न सङ्कट परेका वर्गहरूलाई आज यो राहत वितरण गर्ने कार्यक्रम रहेको छ र यो राहत वितरण गरिसकेपछि हामीले जुन जुन घर परिवार खाद्यान्नको जोखिममा हुन्छ अर्थात् भोकमरी पर्न सक्ने परिवारहरूलाई हामी निरन्तर रूपमा यसै गरी राहत वितरण गर्दै जानेछौँ र कोही पनि यस वाडामा भोको मर्नु पर्ने छैन र त्यस्तो कुनै पनि समस्या परेमा हाम्रो स्थानीय सरकार नगरपालिका र वाड सरकारलाई यहाँहरूलाई सम्झिन अनुरोध गर्दै फुलमायाको समस्या त अब कमाएर खाने हामी बाबु यो राहत हामी तपाईँहरूलाई हाम्रो कृपाले गरे होइन, तपाईँहरूको हक हो, तपाईँहरूको अधिकार हो, यो राज्यले व्यवस्था गरेको, यो कानुनले व्यवस्था गरेका कुरा हो, त्यसकारण आज तपाईँहरूलाई हामी राहत बाँड्न आइरहेका छौँ। म सबैसँग अनुरोध गर्न चाहन्छु, यो सङ्क्रमणका बेला, यो अप्ठ्यारोको बेला पाइन्छ भनेर हुनेले होइन, जोसँग छैन त्यसलाई सहयोग गर्ने हाम्रो मानवीय दायित्व हो। मेरो घरमा दुई मुठी चामल बर्ता छ भने, मेरो छिमेकी भोगले मर्ला छ भने दिनपर्ने मेरो नैतिक दायित्व हो। त्यसकारणले राहत लिन आउनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूले पनि त्यो कुरालाई बुझ्नु भएको छ, महसुस गर्नु भएको छ। तपाईँहरूको घरमा अहिले छ भने, तपाईँहरूको नाम लेखिया छ भने पनि अहिलेलाई हामीलाई छ, सक्यो भने दिनुहोला भन्ने उदारता तपाईँहरूले देखाउन सक्नुपर्छ। र यो नै अन्तिम पटक होइन, अघि अध्यक्षज्यूले पनि बोल्नु भएको छ, तपाईँहरूलाई यो लकडाउनको कार्यक्रम लामो समय जान सक्छ, लामो समय गयो भने हामी अरू सबै विकास निर्माणको काम रोकेर भए पनि तपाईँहरूलाई भोको मर्न दिने छैनौँ, भोको हुन दिने छैनौँ, तपाईँहरूलाई पाल्ने जिम्मेवारी सरकारको हो। सुखदेव चौधरी, के अप्ठ्यारोमा छ भने सबै अब काम गरेर खाने अब बसेर खानु पऱ्यो सर, के अप्ठ्यारो भने काम गर्न पाइएको छैन, हजुर खाँदैन सक्यो बाबा अलिअलि, अब के गर्नु, अब खाँदैन लानु पऱ्यो खानु पऱ्यो, अब कति दिनसम्म बस्ने हो, अब त्यो बन्द कति दिन खुल्ने हो थाहा छैन।